सबैजनालाई नमस्कार। आज चाहिँ म तपाईहरुलाई एउटा नयाँ र रोचक विषयमा जानकारी दिन गइरहेको छु। तपाईहरुले अब अनलाइनबाट कसरी पैसा कमाउन सकिन्छ भनेर धेरैजनाले मलाई सोध्ने गर्नुहुन्छ। त्यसै विषयसँग सम्बन्धित रहेर एउटा भिडियो बनाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। र साथीहरु, यदि तपाईलाई भिडियो मन पर्यो भने लाइक र कमेन्ट तथा सब्स्क्राइब गर्न पनि नभुल्नु होला। अब म तपाईलाई अनलाइनबाट कसरी पैसा कमाउन सकिन्छ त भनेर जानकारी दिन गइरहेको छु। एउटा एप्लिकेसन छ, म तपाईलाई देखाउँछु यहाँनिर। एप्लिकेसन चाहिँ म तपाईलाई यहाँ यो पेड वर्क भन्ने एप्लिकेसन छ। यो तपाईले चाहिँ गएर प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ धेरै माध्यमहरु रहेको छ। मेरो चाहिँ ब्यालेन्स पनि म तपाईलाई देखाउन गइरहेको छु। यहाँ मेरो ब्यालेन्स चाहिँ तपाईको $10.840 चाहिँ मैले इन्कम गरिरहेको छु। मैले यो चलाएको चाहिँ लगभग त्यस्तै 2-3 महिना जति भयो। मैले यसो फुर्सदको समयमा 15-20 मिनेट जति म टाइम दिन्छु। यसमा चाहिँ धेरै अप्सनहरु रहेको छ साथीहरु। जस्तै अब इन्कम अर्निङमा गएर हेर्नु भयो भने पनि यसमा धेरै अप्सनहरु रहेको छ। यो चाहिँ ड्याशबोर्ड भइहाल्यो। ड्याशबोर्डमा यही देखाउँछ नि, यही हो मेन ड्याशबोर्ड। त्यसपछि तपाई अर्निङमा जान सक्नुहुन्छ। यदि अर्निङमा जानुभयो भने चाहिँ तपाईको के गर्नुपर्छ त भन्दाखेरि यहाँ अप्सनहरु देखाइरहेको छ। तपाईले अर्न चाहिँ कसरी गर्न सक्नुहुन्छ त, अनलाइनबाट पैसा कसरी कमाउन सकिन्छ भनेर यहाँ देखाइरहेको छ। चुज द मेथड अफ अर्निङ भनेर देखाएको छ। यहाँ चाहिँ मेथडहरु दिइरहेको छ। 4 वटा मेथडहरु दिएको छ, सायद 4 या 5 वटा। एउटा चाहिँ प्ले गेम भयो। तपाई गेम खेलेर पनि यदि 100 पोइन्ट कलेक्ट गर्नु भने $1 कमाउन सक्नुहुन्छ। त्यस्तै गरी फिल आउट सर्भरी भनेर पनि भनेको छ। यसमा पनि तपाईले चाहिँ इन्कम गर्न सक्नुहुन्छ। र वाच भिडियो भनेको छ। यसमा चाहिँ याडहरु देखाइरहेको हुन्छ। त्यो याडलाई तपाईले हेर्नु भयो भने पनि यसबाट इन्कम गर्न सकिन्छ। त्यसैगरी अनलाइन शपिङ भनेको छ। अनलाइन शपिङ गर्नु भयो भने चाहिँ तपाईले कति डलरको अर्थात कति रकम बराबरको अनलाइन शपिङ गर्नुहुन्छ त्यो बराबरको उनीहरुले चाहिँ पैसा रिटर्न अर्थात मतलब त्यो बराबरको इन्कम पनि छुटै रूपमा दिन्छ यिनीहरुले। र अर्को चाहिँ सर्भिस रहेको छ। तपाईले सर्भिस गरे बापत पनि चाहिँ यिनीहरुले पैसा पेमेन्ट गरिरहेको हुन्छ। भनेपछि हामीसँग कतिवटा अप्सन रह्यो। एउटा प्ले गेम, अर्को यो फिल आउट भन्ने छ 2टा, त्यसपछि वाच भिडियो भन्ने 3टा, अनलाइन शपिङ 4 वटा, त्यसपछि सर्भिसमा 5 वटा अप्सन रहेको छ। जस्तै अब तपाई चाहिँ गेम खेलेर पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ यहाँ अर्निङमा थिच्नु होला। त्यसपछि यहाँ यो कम्पनीहरुको छ, यिनीहरुको एउटा यो 2टा 3टा 4 वटा अप्सनहरु रहेको छ। जस्तै मैले सबैभन्दा माथिकोमा टप जोय भन्नेमा क्लिक गरे। जस्तै यो मध्ये तपाईलाई जुन मन पर्छ त्यो चाहिँ जोइन गर्न सक्नुहुन्छ र के रे गेम खेलेर पनि पैसा कमाउन सक्नुहुन्छ। यहाँ धेरै अप्सनहरु रहेको छ। यहाँ हेर्दै जानु होला साथीहरु। यहाँ लोडिङ भन्छ, यिनीहरुले धेरै देखाउँछ के, धेरै कुराहरु छ यसमा। तपाईले अर्निङ गर्नुहुन्छ। त्यसपछि चाहिँ गेम पछि यसको अर्निङ पोइन्ट चाहिँ छुट्टै छ। जस्तै तपाईले 5734 पोइन्ट चाहिँ अर्निङ गर्नुभयो भने $5 चाहिँ तपाईले कमाउन सक्नुहुन्छ हैन। त्यस्तै गरी 1577 पोइन्ट भनेर देखाएको छ। यो चाहिँ पोइन्ट हो। यति कलेक्ट गर्नुभयो भने चाहिँ तपाईको कति कलेक्ट हुनुभयो त $1.577 चाहिँ तपाईले इन्कम गर्न सक्नुहुन्छ। यसरी देखाइएको छ। तपाईलाई जुन गेम मन पर्छ त्यस्तै जस्तै अब यो गेम खेल्नु भयो भने यो गेममा तपाईले कति अर्निङ गर्न सक्नुहुन्छ त भन्दाखेरि क्लिक गर्नु होला। यहाँ देखाएको छ। यो चाहिँ अरबिकमा रहेछ। अरबिक ल्याङ्ग्वेजको चाहिँ त्यति ज्ञान छैन मलाई। र अरु जस्तै अब यहाँ तपाईको अरु नै गरेर हेर्नु भयो भने पनि जस्तै अर्निङ मल्टिपल रिवार्ड पजल ग्रीन ब्लक भनेर छ। यसमा क्लिक गर्नुभयो भने यहाँ देखाउँछ यो चाहिँ कसरी तपाईले अर्निङ गर्न सक्नुहुन्छ भनेर देखाएको छ। यहाँ टोटल ट्याक्सहरु हुन्छ। यो यति कम्प्लिट गर्नुभयो भने तपाईले यति पोइन्ट चाहिँ 207 पोइन्ट चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। त्यस्तै अरु पनि गेमहरु यहाँ अब म तपाईलाई अर्को अप्सन पनि देखाउँछु। यहाँ जस्तै यसमा क्लिक गर्नु भने फाइबरमा क्लिक गर्नु भने नि यिनीहरुमा पनि धेरै गेमहरु रहेको हुन्छ। जस्तै यहाँ 2030 पोइन्ट कलेक्ट गर्ने भनेको छ।
हैन अप टु 648 भनेको छ, अप टु 323 भनेको छ, अप टु 1296 भनेको छ हैन। अब यिनीहरू गेम खेल्नु भने जस्तै अब तपाईले कसरी गर्न सक्नुहुन्छ त्यसपछि गएर अर्को अरु धेरै अप्सनहरु रहेको छ गेम खेल्नेहरुको लागि। विशेष गरी गेम तपाईलाई मन पर्छ, गेम खेल्नलाई इन्ट्रेस्टेड हुनुहुन्छ, गेम खेलेर पैसा अर्निङ गर्न चाहनुहुन्छ भने चाहिँ यो अप्सन एकदम राम्रो लाग्छ मलाई, तपाईलाई पनि मन पर्न सक्छ हैन। यी त भयो यो गेमको विषयको है, गेम खेलेर कसरी पैसा कमाउने भन्ने कुराहरु। अब जस्तै तपाई यहाँ जानुभयो भने फिल आउट भन्ने हुन्छ, यसमा चाहिँ यो चाहिँ दुईटा अप्सन रहेको छ, यसमा दुईटा कम्पनीहरुले चाहिँ प्रोवाइड गरेको छ फिल आउट गर्नलाई। तपाई यहाँ क्लिक गर्नुभयो भने तपाईलाई प्रश्नहरु सोध्छ, त्यसको आन्सर मात्र दिने हो। यसमा धेरै खासै ठुलो ज्ञान चाहिँदैन। तब 18 मिनेटको हुन्छ, 20 मिनेटको हुन्छ, 12 मिनेटको। 12 मिनेट तपाईले टाइम दिनु भने 70 पोइन्ट कलेक्ट गर्न सक्नुहुन्छ। जति धेरै पोइन्ट कलेक्ट गर्न सक्नुहुन्छ त्यति धेरै तपाईको चाहिँ अब यो अर्को अप्सन रहेको छ पुल फिस भन्ने। त्यसपछि अब हामी अर्कोमा जाउँ। त्यसपछि अर्को अप्सन रहेको छ वाच भिडियो भनेको छ। यो चाहिँ एकदम इजी छ साथीहरु। यो वाच भिडियो भनेको चाहिँ तपाईले एडभर्टाइजहरु दिइरहेको हुन्छ, एडभर्टाइज हेर्नुभयो भने तपाईले पैसा कलेक्ट गर्न सक्नुहुन्छ। जस्तै म यहाँ तपाईलाई देखाउँछु, 5 मा क्लिक गर्नुभयो, त्यसपछि यहाँ चाहिँ अब यो आर यु अ रोबोट भनेर दिइरहेको छ। त्यसपछि यहाँ क्लिक गर्नु होला, वी आर नट रोबोट राइट, वी हैव टु, उले चाहिँ प्रुभ गर्न खोजिरहेछ ह्युमन हो कि रोबोट हो भनेर। त्यसपछि यहाँ भनेको छ सिलेक्ट अल इमेज विथ कार, कार भएको पिक्चर चाहिँ सिलेक्ट गर्नु पर्यो। जस्तो यसमा कार छ, यसमा पनि कार छ, यो पनि कार छ हैन। त्यसपछि यहाँ पनि कार देखिएको छ, यसलाई क्लिक गर्नुस्, भेरिफाई भयो। अब यहाँ भेरिफाई बटनमा थिच्नुस्, तपाई रोबोट होइन भनेर भन्छ, उसले ह्युमन हो भनेर भन्छ। त्यसपछि भेरिफाई गरिसकेपछि चाहिँ तपाईले एडभर्टाइजहरु दिन सुरु गर्छ उनीहरुले, तपाईले एडभर्टाइज दिन सुरु गर्छ उनीहरुले हैन। त्यसपछि एडभर्टाइज हेरे बराबर। Did you also finish your salary in 3 days? Do you want to make some money while waiting for your payday? I was so broke. Then I found this app called Moneywell, where you play free games and earn real money. Games are really fun and easy. The more you play, the more you earn. Whoa, look at my coins. Best thing is, you can directly transfer your coins into your PayPal account. Download Moneywell now to survive till your next payday. त्यसपछि यहाँ क्लिक गर्नु होला, पछाडी जानु होला, एउटा यहाँ एकछिनमा आउँछ, यो क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि भेरिफाई भयो। अब वाच द भिडियो फर 30 सेकेन्ड टु रिसिभ 1 पोइन्ट भन्छ कि। 1 पोइन्ट कलेक्ट गर्न हामी यहाँ स्टार्ट वाचिङ भिडियोमा जानुस्। तपाईले यहाँ क्लिक गर्नुभयो भने चाहिँ In Funzine, watch for 1 minute, get $5. Watch for 1 hour, get $100. Watch for 1 day, get $300. Withdrawal limit? No withdrawal limit. First, click on the video to install Funzine. Second, watch your favorite news videos and get cash rewards. Third, withdraw your cash rewards to PayPal. There is no withdrawal limit here, and it only takes 5 minutes to receive the money. अब एकछिनमा यहाँ दिइरहेको हुन्छ बटन इन्टु गर्नलाई। त्यसपछि तपाईले त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ, यहाँ दियो, यसलाई क्लिक गरिदिनुस्। फेरि अर्को भिडियो देखाउँछ यिनीहरूले। यहाँ हेर्नुहोस्, यु वाच द इन्टर भिडियो करेक्टली एन्ड रिसिभ 1 पोइन्ट भनेर भन्छ। 1 पोइन्ट रिसिभ गरिसकेँ मैले। फेरि अब 0.7 पोइन्ट रिसिभ गर्नलाई फेरि हेर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्। Did you also finish your salary in 3 days? Do you want to make some money while waiting for your payday? I was so broke. Then I found this app called Moneywell, where you play free games and earn real money. Games are really fun and easy. The more you play, the more you earn. Whoa, look at my coins. Best thing is, you can directly transfer your coins into your PayPal account. Download Moneywell now to survive till your next payday. तपाईले यो प्ले स्टोरमा गएर डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। तर यिनीहरूले रियल मनी दिन्छ दिँदैन त्यो चाहिँ मलाई कन्फर्म थाहा छैन।
त्यस पछाडि यहाँ जानु ब्याक जानुस् फेरि यहाँ एउटा क्रस आउँछ त्यो क्रसमा क्लिक गर्नुभयो भने फेरि यो अट्छ है तपाईले अब यहाँ देखाउँछ यहाँ पोइन्ट कलेक्ट गर्नुभयो भनेर यहाँ देखायो वाच भिडियो इन्टर द भिडियो करेक्टली एन्ड रिसिभ 0.7 पोइन्ट्स भन्छ फेरि क्लिक गर्नुस् फेरि 0.7 पोइन्ट 0.7 Did you also finish your salary in 3 days? Do you want to make some money while waiting for your payday? I was so broke. Then I found this app called Moneywell, where you play free games and earn real money. Games are really fun and easy. The more you play, the more you earn. Whoa, look at my coins. Best thing is, you can directly transfer your coins into your PayPal account. Download Moneywell now to survive till your next payday. यसमा जानु होला ब्याक जानुस् यहाँ क्रस अप्सन देखाउँछ क्लिक गर्नुस् अब देखाउँछ फेरि मैले कति कलेक्ट गरेँ त 0.7 पोइन्ट्स फेरि कलेक्ट गरेँ 0.8 पोइन्ट्स चाहिँ कलेक्ट गर्नलाई चाहिँ फेरि क्लिक गर्नुस् Did you also finish your salary in 3 days? Do you want to make some money while waiting for your payday? I was so broke. Then I found this app called Moneywell, where you play free games and earn real money. Games are really fun and easy. The more you play, the more you earn. Whoa, look at my coins. Best thing is, you can directly transfer your coins into your PayPal account. Download Moneywell now to survive till your next payday. अब म तपाईलाई देखाउँछु यहाँ यो चाहिँ अब मेरो कति कलेक्ट भयो भनेर म तपाईलाई देखाउँछु यसमा जानुस् ड्याशबोर्डमा यहाँ हेर्नुस् मेरोमा अघि 00 थियो भने अहिले 0.032 पोइन्ट चाहिँ डलर चाहिँ मैले इन्कम गरिसकेँ यहाँनिर कति दुईटा तीनटा भिडियो हेरेर हो कि न हेर्नुस् त मेरो यहाँ पहिला 10.8 समथिङ थियो अब अहिले चाहिँ मेरो 10.872 डलर चाहिँ इन्कम भयो प्लस हुँदै जान्छ यो देख्नुभयो नि म धेरै टाइम दिन्न यहाँ लास्ट 7 डेजमा चाहिँ 0.066 डलर चाहिँ इन्कम भएको छ मेरो अहिले भर्खर चाहिँ मैले कति 2 डे सो फरमा 0.032 डलर चाहिँ अहिले दुईटा भिडियो हेर्दा आइसक्यो हेर्नु साथीहरु यो रियल छ यो अरु केही पनि छैन यो धेरै इजी छ त्यसपछि तपाईले अरु अनलाइन शपिङ गरेर पनि गर्न सक्नुहुन्छ जस्तै यहाँ क्लिक गर्नुभयो यहाँ फाइबरमा क्लिक गर्नुभयो अप्सन देखाउँछ जस्तै अब तपाईले यहाँ कुनै अनलाइन शपिङ गर्नुभयो अनलाइन शपिङ भनेको चाहिँ जस्तै तपाईले अब जस्तै गेम सम्बन्धी भयो एप्लिकेसनहरु किन्नु भयो भने पनि यिनीहरुले चाहिँ यो पोइन्ट चाहिँ तपाईलाई दिन्छ रिसिभ कलेक्ट दिन्छ जस्तै यो गेम हो सायद तपाईले क्रेडिट गर्नुभयो तपाईले किन्नु भयो भने चाहिँ 60 पोइन्ट चाहिँ तपाईलाई उनीहरुले रिटर्न गर्छ यो 150 को छ 151 को यो म्युजिक शो भनेको छ यो एप्लिकेसन होला सायद यो क्लिक गर्नुभयो भने तपाईलाई चाहिँ यहाँ क्लिक गरेर हेरौं अर्निङ पोइन्ट चाहिँ 151 पोइन्ट चाहिँ तपाईले कलेक्ट गर्न सक्नुहुन्छ भनेको छ यसरी देख्नु पनि साथीहरु अब यो भयो अप्सन अब त्यस्तै गरी तपाईले ब्याक जानुस् अब त्यस्तै सर्भिसमा गएर क्लिक गर्नुस् सर्भिसमा चाहिँ कोर्सहरु रहेको हुन्छ ट्याक्सहरु रहेको हुन्छ ट्याक्सहरु कम्प्लिट गर्नुभयो कोर्स कम्प्लिट गर्नुभयो भने पनि यिनीहरुले के भन्छ चुज सब्जेक्ट यु वान्ट टु लर्न यु हैव टु कम्प्लिट एट लिस्ट 70% अफ द कोर्स टु अनलक ट्याक्स भनेको छ टास्क चाहिँ कम्प्लिट गर्न त्यो भनेको चुज द टास्क लर्न द अब्जेक्ट अफ your course answer the question do tasks and start earning भनेको छ यो चाहिँ अप्सनको गर्नु रह्यो बुझ्नु पनि अब तपाईले एनालाइसिसहरु पनि देखाउँछ यसमा एनालाइसिस कति के भयो भनेर पनि एनालाइसिसहरु गर्छ हैन जस्तै तपाईले अर्निङ इन द लास्ट 14 डेजमा तपाईले कति अर्निङ गर्नुभयो भनेर यिनीहरु देखाउँछ यहाँ सबै देखाउँछ साथीहरु है त्यस्तै गरी अब बिलिङ गर्नलाई चाहिँ तपाईले बिलिङमा थिच्नु भने उनीहरुले पैसा रिटर्न गर्छ जस्तै बिलिङमा थिचौं हामी मेरो अर्निङ पनि यो भयो भेरिफिकेसन माग्छ यिनीहरुले यो भेरिफिकेसनमा आईडीमा
तपाईँले आइडी क्लिक गरेर पनि पासवर्ड तपाईँको नेसनल आइडीहरू राखेर यसमा भेरिफाई गरेपछि उनीहरूले पैसा चाहिँ तपाईँको बैंक एकाउन्टमा ट्रान्सफर गरिदिन्छ। अब रिफरल प्रोग्राम भनेको पनि छ। रिफरल गर्नुभयो भने पनि तपाईँको आइडीबाट कसैलाई तपाईँको साथीहरूलाई रिफरल गर्नुभयो भने पनि तपाईँलाई चाहिँ $10 चाहिँ यिनीहरूले फ्रीमा दिन्छ। जस्तै इन्भाइट अ फ्रेन्ड अर सम फ्रम द इन्टरनेट टु अर्न मनी अन पेड वर्क इफ द पर्सन मेक देयर फर्स्ट पे आउट यु विल बोथ गेट $10 फर फ्री भनेको चाहिँ अब तपाईँले तपाईँको लिङ्कबाट तपाईँको साथीले एकाउन्ट खोल्नुभयो भने पनि $10 उहाँलाई पनि जाने भयो, $10 तपाईँलाई पनि आउने भयो फ्रीमा। त्यो पनि छ यिनीहरूको धेरै अप्सनहरू रहेको छ। अब भिडियो साथीहरू लामो भयो जस्तो लाग्यो मलाई। तपाईँहरूलाई अब यसको विषयमा जानकारी लिन चाहनुहुन्छ भने मलाई तल इनबक्समा कमेन्ट गर्नु होला। म फेरि तपाईँलाई यो चाहिँ यो पेड वर्क चाहिँ कसरी चाहिँ यसको एकाउन्टहरू क्रिएट गर्ने, कसरी खोल्ने, होइन, यो कसरी चाहिँ इन्कम गर्न सकिन्छ भनेर, अरू बिलिङको विषयमा पनि म यो जस्तै यो बिलिङ कसरी तपाईँले पैसा चाहिँ आफ्नो बैंक एकाउन्टमा ट्रान्सफर लिन सक्नुहुन्छ भनेर पनि यो विषयमा पनि म तपाईँलाई पछि जानकारी गराउँछु। साथीहरू भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँको मनमा लागेको जिज्ञासा कमेन्ट राख्न सक्नुहोला। त्यसरी कमेन्ट गर्नुभयो भने म तपाईँको जिज्ञासा मेटाउने कोसिस गर्नेछु र अर्को भिडियो फेरि लिएर आउने कोसिस गर्नेछु। साथीहरू अहिलेलाई यो भिडियोबाट मलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्कार, फेरि भेटौँला। जय नेपाल।